क्वेश्चन में हामीलाई यस फंक्शन को इन्वर्स क्याल्कुलेट गर्नु पर्नेछ हैन हामीले के पढेका छौं भने कुनै पनि फंक्शन को इन्वर्स एक्जिस्ट गर्नका लागि त्यो फंक्शन 1 टु 1 र ऑन टु फंक्शन हुनु पर्यो हैन सो वी हैव टु चेक वेदर दिस फंक्शन इज अ 1 टु 1 एन्ड ऑन टु फंक्शन ऑर नॉट हामी यसलाई के पनि लेख्न सक्छौं भने y इज इक्वल टु 8 - 5x राइट हामी f of x इज इक्वल टु 8 - 5x लाई y इज इक्वल टु 8 - 5x लेख्न सक्छौं ओके अब यदि हामीले डिफरेंट वैल्यूज अफ x पुट गरौं भने वी विल गेट डिफरेंट वैल्यूज अफ y x को वैल्यू डिफरेंट हुँदा हामीले कुनै पनि दुई वटा वैल्यूज अफ x को लागि सेम वैल्यू अफ y पाउँदैनौं डिफरेंट x को वैल्यू हुँदा हामी डिफरेंट वैल्यू अफ y पाउँछौं राइट सो दिस प्रूव्स दैट दिस इज अ 1 टु 1 एंड एन ऑन टु फंक्शन नाउ सिंस दिस इज अ 1 टु 1 एंड ऑन टु फंक्शन द इनवर्स अफ दिस फंक्शन विल एक्जिस्ट अब यसको इन्वर्स निकाल्नका लागि हामीलाई x र y को रोललाई इन्टरचेन्ज गर्नु पर्छ राइट सो वी कैन राइट सिंस दिस इज अ 1 टु 1 एंड ऑन टु फंक्शन द इनवर्स अफ दिस फंक्शन विल एक्जिस्ट टु फाइंड f इनवर्स वी हैव टु इन्टरचेन्ज द रोल्स अफ x एन्ड y त्यसो भए हामी यस इक्वेसनलाई अब के लेख्न सक्छौं x इज इक्वल टु 8 - 5y x इज इक्वल टु 8 - 5y हामीले y को ठाउँमा x लेख्यौं र x को ठाउँमा y लेख्यौं ओके अब यसलाई हामीले सोल्व गर्यौं भने वी कैन राइट दिस एज 5y इज इक्वल टु 8 - x और y इज इक्वल टु 8 - x डिवाइडेड बाइ 5 राइट हामीले के लेख्यौं y इज इक्वल टु 8 - x डिवाइडेड बाइ 5 अब यस y लाई हामी f इन्वर्स लेख्न सक्छौं वी कैन राइट दिस एज f इन्वर्स अफ x इज इक्वल टु 8 - x डिवाइडेड बाइ 5 Therefore, the inverse of this function is